book of Isaiah. हाम्रो वचन ध्यानको निम्ति हामी बाइबलमा ईशायाको पुस्तक पल्टाउँ। Book of Isaiah chapter 2 and verse 5. ईशाया 2 को 5 पद। हे याकूबको घराना आओ र हामी परमप्रभुको ज्योतिमा हिँडौँ। O house of Jacob, come ye, and let us walk in the light of the Lord. Praise be to God. परमेश्वरको प्रशंसा होस्। In the past days, we all had a fasting prayer for our convention. विगतका दिनहरूमा हाम्रो महासभाको निम्ति हामीले उपवास प्रार्थनाहरू गर्यौं। We do believe that Christ has cleansed everyone, those who surrender, everyone those who confess their faults and shortcomings. हामी विश्वास गर्दछौं कि जो जतिले आफूलाई समर्पण गरेर आफ्नो भुल गल्ती अपराधलाई स्वीकार गर्नुभयो, परमेश्वरले उनीहरूलाई शुद्ध And पार्नुभयो। as we are all gathered here in this morning, जसरी आज बिहान हामी सबैजना यहाँ भेला भएका छौं। the message of the Lord come to the sanctified people, यस शुद्ध पारिएका मानिसहरूलाई परमेश्वरको सन्देश यसरी आएको छ, or the theme or the motive of the convention. अथवा यस महासभाको उद्देश्य चाहिँ, O house of Jacob, come ye and let us walk in the light of the Lord. हे याकूबका घराना हो, आओ र हामी परमप्रभुको ज्योतिमा हिँडौँ। As we are all sanctified and redeemed by His blood, जसरी हामी सबै चोख्याइका र उहाँको रगतद्वारा उद्धार गरिएका छौं, we the people of God must walk in the light of the Lord. Thereby, those who come for the convention, they will see how we are walking. हामी जो जति परमेश्वरका जनहरू परमप्रभुको ज्योतिमा हिँड्नु पर्दछ ताकि महासभामा आउने सबैजनाले हाम्रो हिँडाइहरूलाई हेर्न सकुन्। Because when Jesus was in this earth, He set us so many examples before the people. किनकि प्रभु येशू संसारमा हुनुहुँदा उहाँले मानिसहरूको सामु धेरै उदाहरणहरू प्रस्तुत गर्नुभयो। Even the Gospel of John chapter 13, He said, I set an example before you. यो यूहन्नाको सुसमाचार 13 अध्यायमा पनि उहाँले भन्नुहुन्छ, मैले तिमीहरूको सामु एउटा उदाहरण राखेको छु। As a master, I washed your feet. एउटा गुरु चाहिँ मैले तिमीहरूको पाउ धोएँ। And that is an example He set before His disciples. उहाँले चेलाहरूको सामु राख्नुभएको एउटा उदाहरण त्यो थियो। Like that, not one, innumerable examples He set before us. त्यो एउटा मात्र हैन, उहाँले असंख्य त्यस्ता जुन उदाहरणहरू हाम्रो अगाडि राखिदिनु भएको छ। So we were expecting for the convention to come. त्यसकारण हामी जो जति महासभा हुन्छ भन्ने अपेक्षामा छौं। For that we are sanctified and cleansed now. त्यसको लागि हामीले आफैलाई अहिले चोख्याएका शुद्ध पारेका छौं। This is the counsel of God. यो परमेश्वरको यो सल्लाह छ। O ye house of Jacob, let Hey, us walk in the light of the Lord. हे याकूबको घराना, हामी परमप्रभुको ज्योतिमा हिँडौं। What is the light of the Lord? परमप्रभुको ज्योति के हो? How to walk in that light? यस ज्योतिमा कसरी हिँड्ने? Of course, we are all walking in the light. हो, हामी सबै ज्योतिमै हिँड्छौं। If it is so, what is the meaning of the light of the Lord? त्यसो हो भने परमप्रभुको ज्योतिको अर्थ के हो? Praise be to God. परमेश्वरको When you प्रशंसा go होस्। to the origin of that light, जब हामी त्यस ज्योतिको उद्गम स्थलमा जान्छौं, regarding our God, it is written, He Himself light. हाम्रो परमेश्वरको विषयमा यस्तो भनिएको छ कि परमेश्वर स्वयं नै ज्योति हुनुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And the word of God says He dwells in the light where no one can approach. अनि परमेश्वरको वचनले भन्दछ कि उहाँ कोही पनि पुग्न नसक्ने त्यस ज्योतिमा वास गर्नुहुन्छ। Which means that is not the light as we think. त्यसको अर्थ हामीले सोचेको जस्तो ज्योति त्यो होइन। He dwells in the light where no man can approach. कुनै पनि मानिस पुग्न नसक्ने ठाउँको त्यस ज्योतिमा उहाँ वास गर्नुहुन्छ। In 1 Timothy chapter 6 and verse 16 we read that verse. पहिलो तिमोथी 6 को 16 पदमा हामी यो पद पढ्दछौं। उहाँसँग मात्र अमरता छ, उहाँ ज्योतिमा वास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन, न त उहाँलाई कुनै मानिसले देखेको छ, न त देख्न सक्छ, उहाँलाई नै आदर र अनन्त अधिकार होउन्। आमेन। Who only hath immortality, dwelling in the light, which no man can approach Yes, unto. when no man can approach. He dwells in the light which no man can approach. उहाँ ज्योतिमा वास गर्नुहुन्छ जहाँको नजिक कोही मानिस पुग्न सक्दैन। In that light we have to walk. That is the counsel of God. त्यस ज्योतिमा नै हामी हिँड्नु पर्दछ र आज परमेश्वरको सल्लाह यही छ। Praise be to God. परमेश्वरको प्रशंसा Next, होस्। let me tell and what all the words is connected with the light or to our God. अनि परमेश्वरको ज्योतिसँग सम्बन्धित अरु वचनहरू के छन् म तपाईलाई बताउने छु। Here it is mentioned about our God who dwells in the light where no man can approach. यहाँ लेखिएको छ कि हाम्रो परमेश्वर ज्योतिमा वास गर्नुहुन्छ जसको नजिक कोही मानिस पुग्न सक्दैन। Second, it is written about He is a father of lights. दोस्रो लेखिएको छ उहाँ ज्योतिहरूको पिता हुनुहुन्छ। James 1:17 says याकूब 1 को 17 ले भन्दछ He is a father of lights. उहाँ ज्योतिहरूका पिता हुनुहुन्छ All the good gifts come from the father of the lights. र हरेक असल वरदानहरू त्यस ज्योतिको पिताबाट नै आउँदछ And in Him there is no variableness. र उहाँमा कुनै अदल बदल छैन। James 1:17. याकूब 1 को 17।
हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन, न त परिवर्तनको छाया छ। Every good gift and every perfect gift is from above and cometh down from the Father of lights, with whom is no variableness, neither shadow of turning. Every good gifts cometh from the Father of lights. अनि हरेक असल वरदानहरू ज्योतिहरूको पिताबाट आउँदछ। That means every good things comes from that Father of lights. त्यसको अर्थ हरेक असल चीजहरू ज्योतिको पिताबाट नै आउँदछ। In him there is no variableness. उहाँमा कुनै अदल बदल छैन। Which means he said, now I will give. After that he won't repent that he will not give like that. उहाँले अब मैले दिन्छु भनिसकेपछि पछि गएर म दिन्न भन्ने उहाँले भन्नुहुन्न। Because there is no variableness in him. किनकि उहाँमा कुनै अदल बदल छैन। I may change. म बदलिन सक्छु। How I will change? म कसरी बदलिन्छु? According to Jeremiah 5:25, यिर्मिया 5 को 25 पद अनुसार my deeds, my sins may withhold the blessings of God. My sins may withhold the blessings of God. मेरो पापहरूले परमेश्वरको आशीषहरूलाई चाहिँ रोकेर राख्दछ। That's what we read in Jeremiah 5:25. त्यही कुरा हामी यिर्मिया 5 को 25 मा पढ्दछौँ। He's showering his blessings to everyone. उहाँले सबैजनालाई आफ्नो आशीष बर्साइरहनु भएको छ। But my sin only withhold the blessings of God. तर मेरै पापले त्यस आशीषहरूलाई चाहिँ रोकिराखेको छ। In him there is no variableness. उहाँमा कुनै अदल बदल छैन। Praise be to God. परमेश्वरको प्रशंसा God होस्। sent Jonah to preach to Nineveh. परमेश्वरले योनालाई निनिवेमा गएर प्रचार गर भन्नुभयो। Anyway, that people all must be saved. निनिवेका सबै मानिसहरूले उद्धार पाउन्। When all are repented, जब सबैजनाले पश्चाताप गरे, in Jonah chapter 3 verse 10 we read, जब हामी योना 3 को 10 पदमा पढ्दछौँ, when God saw all are repented from their sinful ways, जब परमेश्वरले सबै मानिसहरूले आफ्नो पापपूर्ण चालहरूबाट पश्चाताप गरेको देख्नुभयो, when God had mercy upon them. तब परमेश्वरले उनीहरूमाथि दया देखाउनु भयो। Yes, as they repented, जसरी उनीहरूले पश्चाताप गरे, the wrath of God turned into goodness unto them. परमेश्वरको क्रोध उनीहरूको निम्ति भलाइमा परिणत भयो। Yes, our God is a God who changed the curse into blessings. हो हाम्रो परमेश्वरले श्रापलाई पनि आशीषमा बदल्न सक्नुहुन्छ। So he is a father of lights. In him there is no variableness. कारण उहाँ ज्योतिहरूको पिता हुनुहुन्छ, उहाँमा कुनै अदल बदल छैन। Again in Psalms 84 verse 11, भजन सङ्ग्रह 84 को 11 पदमा, Psalms 84 and verse 11, भजन सङ्ग्रह 84 को 11, our God is sun and shield. हाम्रो परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। Yes, he is called as the son of righteousness. उहाँलाई धार्मिकताको सूर्य भनिदछ। Praise be to God. परमेश्वरको प्रशंसा Yeah, होस्। our God is the sun. He is a light. वो हाम्रो परमेश्वर सूर्य हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ। But his righteousness, his brightness is more than the sunlight. र उहाँको धार्मिकता, उहाँको चमक चाहिँ सूर्यको ज्योति भन्दा पनि चम्किलो छ। Because he is the one who created the sun. किनकि उहाँले नै सूर्यलाई सृष्टि गर्नुभयो। Now here he present himself as a sun. अहिले उहाँले आफैलाई यहाँ सूर्यको रूपमा प्रस्तुत गर्नुभएको छ। Now like that we can compare many things with God to the light. यसरी हामीले परमेश्वरलाई ज्योतिसँग धेरै रूपले तुलना गर्न सक्छौँ। But how can he see that light and walk in that light? तर हामी त्यस ज्योतिलाई कसरी हेर्ने र त्यस ज्योतिमा कसरी हिँड्ने त? Somebody should receive that light and they should reveal it to me. They must manifest it to me. अनि कसैले त्यस ज्योतिलाई प्राप्त गरेर मलाई त्यो देखाउनु पर्दछ। In Colossians chapter 1 verse 15, कलोस्सी 1 को 15 मा there we read about Lord and Savior Jesus Christ. त्यहाँ हाम्रो प्रभु र उद्धारकर्ता येशू ख्रीष्टको विषयमा देख्न सक्छौँ। He is the express image of invisible God. उहाँ चाहिँ अदृश्य परमेश्वरको चाहिँ एउटा देखिएको स्वरूप हुनुहुन्छ। God is light. परमेश्वर ज्योति हुनुहुन्छ। He is the father of lights. उहाँ चाहिँ ज्योतिहरूका पिता He हुनुहुन्छ। dwells in the light where no man can approach. उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जहाँ कोही पनि मानिस पुग्न सक्दैन। And Jesus Christ, the very express image of that invisible God. अनि प्रभु येशू ख्रीष्ट चाहिँ अदृश्य परमेश्वरको चाहिँ एउटा व्यक्त गरिएको स्वरूप हुनुहुन्छ। In Colossians 1:15 कलोस्सी 1 को 15 मा and Hebrews 1:3, र हिब्रू 1 को 3 मा, in the both these verses we could see this thing. अनि यी दुवै पदहरुमा हामीले कुराहरु देख्न सक्छौं। In Colossians it is written is the express image of invisible God. उहाँ चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनिएको छ। Hebrews 1:3 says हिब्रू 1 को 3 मा भनिएको छ he is the express image of his person. अनि उहाँ चाहिँ त्यस व्यक्तिको चाहिँ प्रतिरूप हुनुहुँदछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Yes, through Jesus Christ we can see that light, and through him what all the things he spoke to us we can walk in that light. हो येशू ख्रीष्टद्वारा नै हामीले त्यस ज्योतिलाई देख्न सक्दछौं र उहाँले बोल्नु भएको सबै चीजहरुद्वारा हामी त्यस ज्योतिमा हिँड्न सक्दछौं। Now look how this light is reflecting or shining upon his people. हेर्नुस् अब यस ज्योति चाहिँ उहाँको मानिसहरुमा कसरी चम्कन्छ त? When you read in the book of Numbers chapter 6 जब हामी गन्तीको पुस्तक 6 अध्यायमा पढ्दछौं verse 24 to 26, 24 देखि 26 पदमा
we can see the triune God or the function of the triune God over there. हामी त्यहाँ त्रिएक परमेश्वरको कार्यहरूलाई हेर्न सक्दछौँ। Numbers chapter 6 verse 24 to 26. गन्ती 6 अध्यायको 24 देखि 26 पद। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि चम्काउन् र तिमीप्रति अनुग्रही होउन्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि लगाइदिउन् र तिमीलाई शान्ति दिउन्। The Lord bless thee and keep thee. The Lord make his face shine upon thee and be gracious unto thee. The Lord lift up his countenance upon thee and give thee peace. Praise be to God. परमेश्वरको प्रशंसा Here we होस्। could see the function of the triune God. यहाँ हामी त्रिएक परमेश्वरको कामलाई देख्न सक्छौँ। Verse 24, 24 पद। Lord bless thee and keep thee. परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। Blessing and keeping is the function of the Father. आशिष दिनु र रक्षा गर्नु चाहिँ पिताको काम हो। Verse 25, 25 पद। the Lord make his face shine upon thee and be gracious unto thee. परमप्रभुले आफ्नो चेहरा तिमीमाथि चम्काउन् र तिमीप्रति अनुग्रही होउन्। When Christ came to this flesh, he manifested himself as a grace and truth. जब यसो यस देहमा आउनुभयो उहाँले आफैलाई अनुग्रह र सत्यताको रूपमा प्रकट गर्नुभयो। That's why the word 25 speaks about the Son Jesus Christ. त्यसैकारण 25 पदले चाहिँ पुत्र येशू ख्रीष्टको विषयमा बताउँदछ। Verse 26, 26 पद। Lord lift up his countenance upon thee and give thee peace. परमप्रभुले आफ्नो चेहरा तिमीमाथि लगाइदिउन् र तिमीलाई शान्ति दिउन्। The Holy Spirit is compared to peace. अनि पवित्र आत्मालाई शान्तिसँग तुलना The गरिएको छ। kingdom of God is not meat and drink, अनि परमेश्वरको राज्य खान र पिउनुमा होइन, but it's a peace, joy. तर यो शान्ति र आनन्द। So this peace speaks about the Holy Spirit. यो शान्तिले पवित्र आत्माको विषयमा Now बताउँदछ। this triune God is their function like a light and shine upon his people. यही त्रिएक परमेश्वरले नै ज्योतिको रूपमा काम गर्नुहुन्छ र आफ्ना मानिसहरूमाथि चम्कनुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा Now होस्। the advice, the counsel is for the people of God is to walk in the light of the Lord. र आजको जुन परमेश्वरको जनहरूप्रति परमेश्वरको सल्लाह यो छ कि उहाँको ज्योतिमा हिँड्नु। Every day God is keeping us and blessing us. हरेक दिन परमेश्वरले हामीलाई रक्षा गरेर हामीलाई आशिष दिइरहनु भएको Every छ। day his grace is new. हरेक दिन उहाँको अनुग्रह नयाँ छ। He is giving his grace to the humble. उहाँले आफ्नो अनुग्रह नम्रहरूलाई दिनुहुन्छ। Every day he gives us peace. हरेक दिन उहाँले हामीलाई शान्ति दिनुहुन्छ। Which means indirectly this light is shining upon us. जसको अर्थ अदृश्य रूपमा यस ज्योति हामीमा चम्किरहेको छ। As the Isaiah the prophet said, जसरी यसै अगमवक्ताले भन्नुभयो, walk in the light of the Lord. परमप्रभुको ज्योतिमा हिँड, Walk in the grace, walk in the peace. अनुग्रहमा हिँड्नु, शान्तिमा हिँड्नु। But we do not know how to walk in that. तर त्यसमा कसरी हिँड्नुपर्छ हामीलाई थाहा छैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Again, when we read about our Lord and Savior Jesus Christ, जब फेरि हाम्रो प्रभु येशू र मुक्तिदाताको विषयमा हामी जब पढ्छौं, John the Gospel, chapter 1 and verse 4. यूहन्नाको सुसमाचार 1 अध्यायको 4 पद। In the beginning there was a word, that word was with God, and that word was God. आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो र ती वचन नै परमेश्वर And हुनुहुन्थ्यो। in that word there is a light, and in that light there is a life. र त्यस वचनमा ज्योति थियो र त्यस ज्योतिमा जीवन। The Bible which we have, जुन बाइबल हामीसँग छ, that's a light in our life. It's like a torch light. त्यो हामीसँग भएको ज्योति हो, टर्च लाइट जस्तो। It will clear the way. यसले बाटोलाई स्पष्ट देखाउँदछ। How can a young man cleanse his ways? कसरी एउटा जवान मानिसहरूले आफ्नो योजनाहरू गर्न By सक्छन् keeping thy words. तपाईको वचनहरू पालन गरेर। Psalms 119 verse 9 we read that. भजन सङ्ग्रह 119 को 90 मा हामी So पढ्न सक्छौं। the word of God is a life, it's a light. परमेश्वरको वचन नै एउटा जीवन जस्तो हो र त्यो हाम्रो That's निम्ति what we ज्योति हो। read. John the Gospel chapter 1 verse 4. त्यो कुरा हामी यूहन्नाको सुसमाचार 1 को 4 मा पढ्न सक्छौं। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Light and life. नि ज्योति र जीवन। It's not only showing you the way, यसले तपाईलाई मार्ग मात्र देखाउने होइन, in that way there is a life. त्यो मार्गमा जीवन पनि छ। It will direct your paths to take out to receive that life. It will direct your paths to receive the life. It direct your path. यसले तपाईको मार्गलाई जीवन प्राप्त गर्नको निम्ति डोर्याउँदछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So when you see the light, जब तपाईले त्यो ज्योति देख्नुहुन्छ, through that light all the darkness will dispel. त्यस ज्योतिद्वारा सबै अन्धकार चाहिँ हटेर जानेछ। Now your way is very clear. अब अहिले तपाईको मार्ग एकदम स्पष्ट Now, छ। in that light you can see any creature comes before you. त्यो ज्योतिमा तपाईको अगाडि आएको कुनै पनि प्राणी तपाईले देख्न सक्नुहुनेछ। If suppose a vehement snake come against you, यदि त्यहाँ एउटा चाहिँ सर्प आयो भने that light shows you there is a snake. त्यस ज्योतिले त्यहाँ अगाडि सर्प छ भनेर तपाईलाई देखाउँछ। Very same light will give you a knowledge also. त्यही ज्योतिले तपाईलाई ज्ञान पनि दिनेछ। Very same knowledge or very same light will gives you how to escape from that place. त्यही ज्ञान त्यही ज्योतिले त्यस ठाउँबाट कसरी उम्कने भन्ने पनि तपाईलाई सिकाउने छ। That's why it is written, His word is a light and life. त्यसैकारण यस्तो लेखिएको छ, उहाँको वचन नै ज्योति र जीवन जस्तै छ। And Jesus said in John the Gospel chapter 8 and verse 12, यो प्रभु येशूले पनि यूहन्नाको सुसमाचार 8 अध्यायको 12 पदमा
7 मा भन्नुभयो, I am the light of this world. यस संसारको ज्योति म नै हुँ। How boldly that person said, I am the light of this world. कुनै पनि व्यक्तिले म यस संसारको ज्योति हुँ भनेर उहाँले कसरी हिम्मत साथ भन्नुभयो? John 8:12. यूहन्ना 8:12। तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ। Then spake Jesus again unto them, saying, I am the light of the world. He that followeth me shall not walk in darkness, but shall have the light of life. Yes, light of life. He that followeth me shall not walk in the darkness. जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन। He said, I am the light. You follow me. उहाँले भन्नुभयो ज्योति म नै हुँ, मलाई पछ्याउ। You will not walk in the darkness. तिमी अन्धकारमा हिँड्ने छैनौ। You'll find the light of life in you. तिमीले आफूमा जीवनको ज्योति पाउनेछौ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Yes, that light came to this world हो त्यही ज्योति यस संसारमा आउनुभयो to enlighten everyone those who are in darkness. अन्धकारमा बसेकाहरू सबैलाई उज्जवल बनाउनलाई। Praise be to God. परमेश्वरको प्रशंसा होस्। You know, still I remember in our school days, अझै पनि म याद गर्दछु हाम्रो विद्यालयको दिनहरूमा we went to an evangelist हामी चाहिँ एउटा प्रचार गर्न गएका to थियौँ visit the prison. त्यस जेलमा भेट्नलाई। That time they give the Gideon's Bible, the small Bible, to all the prisoners. त्यस बेलामा गिडियनको सानो बाइबल सबै कैदीहरूलाई बाँड्ने चलन थियो। More than 1,200 prisoners were there. त्यहाँ 1000-2000 भन्दा बढी कैदीहरू थिए। We all the boys we were studying at 9th standard, and the 9th group they just made a divided groups, and we just go to the cell personally and distribute the Bible to them. अनि हामी 9 कक्षामा विद्यार्थीहरू थियौँ, हामी समूह बनाएर गयौँ र त्यो भित्र कैदमा बसेका कैदीहरूलाई चाहिँ बाइबलहरू वितरण गर्यौँ। And while we have take a round, जब हामी भित्र एक चक्कर लगायौँ, we heard some weeping sound inside the prison. त्यस कैद जेल भित्र चाहिँ केही रोइरहेको आवाजहरू हामीले सुन्यौँ। Some of the prisoners read that verse from that Bible and they started to weep. अनि केही कैदीहरूले बाइबलबाट वचनहरू पढ्न थालेर उनीहरू रुन सुरु गरे। Because in the prison there was a restriction to give the Bible. अनि त्यो बेलामा जेलखाना भित्र बाइबलहरू बाँड्न चाहिँ मनाइ गरेको Till थियो। we got the permission and we supplied it. तर अझै पनि हामीले अनुमति लिएर बाँड्यौँ। We thought somebody is beating that person. हामीले सोच्यौँ कसैले त्यो व्यक्तिलाई पिटिरह्यो होला। Beloved ones, you do not believe that person. 3 of them, they knelt down and they just read the Bible and they was crying a lot. प्रिय तपाईहरुले विश्वास गर्नुहुन्न होला, त्यहाँ 3 जना उनीहरूले बाइबल लिएर पढे, घोडा टेकेर रोएर प्रार्थना गरे। And the person evangelist who came with us, he shared the gospel. र जो जति प्रचारक त्यहाँ जानु भएको थियो उहाँले गएर सुसमाचार प्रचार And very गर्नुभयो। soon these people were released. र छिटै नै त्यस मानिसहरूले चाहिँ जेलबाट छुटकारा पाए। 3 of them, they converted. ती 3 जना उनीहरूले बदलिए, They received the salvation. उनीहरूले मुक्ति पाए, They became a great evangelist. उनीहरू चाहिँ सबैभन्दा ठुलो प्रचारक बने। They went to villages and mountains and to preach the gospel. उनीहरू कयौं गाउँहरू अनि पहाडहरू गएर उनीहरूले सुसमाचार प्रचार गरे। Where we cannot reach, they can reach to that place. हामी पुग्न नसक्ने ठाउँमा पनि उहाँहरू पुगेर प्रचार गर्नुभयो। That's why in John 1:9 it is written. त्यसकारण यूहन्ना 1:9 मा यस्तो लेखिएको छ। Gospel of John chapter 1 verse 9. यूहन्नाको सुसमाचार 1:9 पद। साँचो ज्योति उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। That was the true light which lighted every man that cometh into the world. This is the true light साँचो ज्योति उहाँ नै हुनुहुन्छ which enlighten everyone those who are in this world. जो यस संसारमा आउने हरेकलाई उज्यालो बनाउँदछ। Praise be to God. परमेश्वरको प्रशंसा Yes, होस्। brothers, we do not know the value of this word. हो दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यस वचनको मूल्य थाहा छैन, But really this is the true light. तर यो साँचो ज्योति हुनुहुन्छ। It bring out all the darkness from us. यसले हामी भित्रको सबै अँध्यारोलाई हटाउँदछ। Praise be to God. परमेश्वरको प्रशंसा As होस्। we are talking about this light, that's light compared to the Lord, जसरी हामीले यस ज्योतिको विषयमा बोल्दाखेरि यसलाई प्रभुसँग तुलना गरेर हेर्यौं। even devil also is compared to the light. Devil also is compared to the light. जुन शैतानलाई पनि ज्योतिसँग तुलना गरिएको छ। The word of God says it's no wonder परमेश्वरको वचनले भन्दछ यो कुनै आश्चर्य होइन। when you read in 2 Corinthians जब हामी दोस्रो कोरिन्थीको पुस्तकमा पढ्छौं chapter 11 and verse 14. 11 अध्यायको 14 पद। अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्दछ। And no marvel, for Satan himself is transformed into an angel of light. Yes, Satan himself transformed into angel of light. शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। So beware of this light. त्यसकारण यस ज्योतिसँग सतर्क हुनुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा Even होस्। devil also resemble himself as a light. Devil also resemble himself as light. शैतानले पनि आफैलाई त्यस ज्योतिको भेष धारण गर्छ। He may pretend उसले त्यो देखाउन I सक्छ am also having light, उहाँसँग पनि ज्योति छ, but that's not a true light. तर त्यो साँचो ज्योति भने होइन। From the beginning he is a murderer. From the beginning, सुरुदेखि नै ऊ हत्यारा हो।
and he is a liar and a father of liar. र ऊ चाहिँ झुट र झुटको पिता हो। Those who speak lies, he is a father unto them. जसले झुट बोल्दछ ऊ त्यसको पिता हो। So he cannot be the true light. त्यसकारण ऊ साँचो ज्योति बन्न सक्दैन। He cannot enlighten the people, those who are in darkness. अँध्यारोमा भएका मानिसहरूलाई उसले उज्यालो बनाउन सक्दैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So walk in the light of the Lord. त्यसकारण परमप्रभुको ज्योतिमा हिँड्नुहोस्। Bible advises us to walk in 9 aspects. अनि बाइबलले हामीलाई 9वटा पक्षहरुमा हिँड्न चाहिँ हामीलाई भन्दछ। Just I will give the reference and you can read for yourself. म तपाईलाई पदहरु भन्छु, तपाई घरमा गएर पढ्न सक्नुहुन्छ। Number 1, Bible says walk in love. पहिलो नम्बरमा बाइबलले भन्दछ प्रेममा हिँड। Ephesians chapter 5 verse 2. एफिसी 5 को 2 पद। Second, Bible says walk in the spirit. दोस्रो बाइबलले भन्दछ आत्मामा हिँड। Walk in the spirit. आत्मामा हिँड। Galatians chapter 5 verse 25. गलाती 5 को 25 पद। Thirdly, तेस्रो Bible says walk in wisdom. बाइबलले भन्दछ बुद्धिमा हिँड। Colossians chapter 4 verse 5. कोलोसी 4 अध्यायको 5 पद। Fourthly, चौथो love, spirit, wisdom. Fourthly, walk worthy of God. अनि परमेश्वरमा योग्यको भएर हिँड। 1 Timothy chapter 2 verse 12. पहिलो तिमोथी 2 को 12। Fifthly, पाँचौं walk by the same rule. एउटै नियमद्वारा हिँड। There are certain rules in ancient moksha that you should not break it. अनि त्यहाँ केही नीति नियमहरू छन् जसलाई तपाईले तोड्नु हुँदैन। Philippians chapter 3 verse 16. फिलिप्पी 3 को 16 पद। Walk in the same rule. एउटै नियममा हिँड। Fifthly, Sixthly, छैठौं Ephesians chapter 5 verse 8, walk as the children of light. एफिसी 5 को 8 मा भने जस्तै ज्योतिहरुको सन्तान जस्तै गरी हिँड। Seventhly, सातौं 2 Corinthians chapter 5 verse 7, दोस्रो कोरिन्थी 5 को 7 walk not by sight but by faith. हेराइमा हैन तर विश्वासद्वारा हिँड। Eighthly, आठौं walk honestly. इमानदारी पूर्वक हिँड। Romans 13:13. रोमी 13 को 13। Ninth, नौवौं Romans chapter 6 verse 4, रोमी 6 को 4 walk in the newness of life. जीवनको नयाँ चालचलनमा So हिँड। these are all the ways we have to walk. यी विभिन्न मार्गहरुमा हामी हिँड्नु पर्दछ। But how is our ways today? तर आज हाम्रो मार्ग कस्तो छ? How we are walking today? आज हामी कसरी हिँडिरहेका छौं? Is our ways and walking is pleasant to God? के हाम्रो मार्ग र हाम्रो हिँडाइ परमेश्वरमा प्रसन्न तुल्याउने खालको छ? Praise be to God. परमेश्वरको प्रशंसा होस्। Again, the word of God says, through prophet God said, walk in the light of the Lord. फेरि भविष्यवक्ताद्वारा परमेश्वरले भन्नुभयो परमप्रभुको ज्योतिमा हिँड। Time is short, let me just conclude it in giving 3 blessings if you walk in the light. यदि हामी ज्योतिमा हिँड्यौं भने हामीले 3वटा महत्त्वपूर्ण आशीषहरू प्राप्त गर्दछौं। God is light. परमेश्वर ज्योति हुनुहुन्छ। Jesus is the very express image of that light. येशू स्वयं आफै नै त्यस ज्योतिको प्रतिरूप हुनुहुन्छ। He revealed that light through His word. उहाँले आफ्नो वचनद्वारा त्यस ज्योतिलाई प्रकट That गर्नुभयो light shines through the Holy Spirit in our र hearts. पवित्र आत्माद्वारा त्यो ज्योति हाम्रो हृदयमा चम्कँदछ। Praise be to God. परमेश्वरको प्रशंसा And the होस्। word of God admonishes us to walk in 9 ways. र परमेश्वरको वचनले हामीलाई 9 तरिकामा हिँड्न अर्थी Now, दिँदछ। when we walk in this light, जब हामी यो ज्योतिमा हिँड्दछौं, or when we accept this light, जब हामी यस ज्योतिलाई ग्रहण गर्दछौं, because in 2 Corinthians chapter 4 verse 7 it is written, किनकि दोस्रो कोरिन्थी 4 को 7 मा यस्तो लेखिएको छ, that light shine upon our hearts, त्यो ज्योति हाम्रो हृदयमा चम्कँदछ, giving us glory, power and honor. हामीलाई आदर, महिमा र शक्ति दिँदछ। Praise be to God. परमेश्वरको प्रशंसा When it होस्। shine in our hearts, जब यो हाम्रो हृदयमा चम्कन्छ, make a great transformation within us. यसले हामी भित्र ठूलो बदलाव ल्याउँदछ। If it is so, when we walk in that light, how much more that blessing will यदि be. यसो हो भने यदि त्यो ज्योतिमा हिँड्यौं भने त झन् कति बढी हामी बदलिन्छौं। Blessing number 1, if you walk in the light of the Lord. यदि हामी परमप्रभुको ज्योतिमा हिँड्यौं भनेको पहिलो नम्बरको आशीष। Very simple and very familiar verse. धेरै सरल र एकदमै प्रख्यात वचन छ। If we walk in the light, यदि हामी ज्योतिमा हिँड्यौं भने we will have fellowship with one another. हामी एक अर्कासँग हाम्रो संगति हुनेछ The blood of His Son Jesus Christ who cleanseth us from all sins. र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। 1 John chapter 1 and verse 7. पहिलो यूहन्ना 1 को 7 पद। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। But if we walk in the light as He is in the light, we have fellowship one with another, and the blood of Jesus Christ, His Son, cleanseth us from all sin. Here we see 2 blessings. यहाँ हामी दुईवटा आशीषहरू If देख्छौं। we walk in the light, यदि हामी ज्योतिमा हिँड्यौं भने we'll have fellowship with one another. एक अर्कासँग
उहाँसँग हाम्रो संगति हुन्छ। That means what the word of God says, we have to reconcile with one another. त्यसको अर्थ परमेश्वरको वचनले भने अनुसार हामीले एकअर्कासँग मेलमिलाप There is गर्नुपर्छ। no quarrel or division, any argument between us. हामी बीचमा कुनै विवाद झै झगडा हुनु हुँदैन। Praise be to God. परमेश्वरको प्रशंसा Father, होस्। first of all, I must find this light. सर्वप्रथम मैले यस ज्योतिलाई भेट्टाउनु पर्छ। You know, before I came to the salvation, म यस मुक्तिमा आउनुभन्दा पहिले somebody said God is light. कसैले भनेको थियो परमेश्वर ज्योति हुनुहुन्छ। I was born and brought up in a staunch Hindu family. म चाहिँ एउटा बलियो कट्टर हिन्दू परिवारमा जन्मिए हुर्के। So we believe lights. त्यसका हामीले ज्योतिलाई विश्वास गर्थ्यौं। When they burn the lamp, we believe that is God. जब बत्ती बल्दा पनि हामीले त्यो ईश्वर हो भनेर बुझ्दथ्यौं। We believe every light is God. हामीले हरेक बत्तीलाई ईश्वरको रूपमा विश्वास गर्दथ्यौं। At the age of 17 or 18, म 17-18 वर्षको उमेरमा I हुँदा wanted to see that light, the real light, which is God. मैले साँचो ज्योति परमेश्वरलाई हेर्ने इच्छा प्रकट गरेँ। I was just doing my level best to find out that God. त्यस परमेश्वरलाई भेट्टाउने मैले हर सम्भव प्रयास गरेँ। Though my mother was a secret Christian, अनि मेरो आमा चाहिँ गोप्य रूपमा ईसाई भए तापनि though I was attending a church since 1972, 1972 देखि नै म मण्डली जाने गरे but तापनि I couldn't find out that light. मैले त्यो ज्योति भेट्टाउन सकिरहेको थिइनँ। Somebody said nearby there is an ashram. अनि कसैले भने नजिकै त्यहाँ एउटा आश्रम In छ। that ashram, Baba is there. त्यहाँ आश्रममा बाबा बस्छ। If you go and ask, he will show you the light. यदि गएर उसलाई सोध्यो भने उसले त्यो ज्योति भेट्टाइदिनेछ। With a great eagerness, I went to the ashram. मैले उत्सुकता सहित त्यो आश्रममा गएँ। Babaji, I want to see that light. बाबाजी म त्यो ज्योति हेर्न चाहन्छु। That was a winter time. त्यो जाडोको समय थियो। Praise be to God. परमेश्वरको प्रशंसा And होस्। within his ashram there was a pool. अनि त्यस आश्रम भित्र चाहिँ एउटा तलाउ थियो। He said, उसले भन्यो remove all your dress, तिम्रो सबै वस्त्र उतार go and dip in that, stand in the midst of the water. अनि त्यस पानीको बीचमा गएर उभ। That water was up to chest level. त्यो चाहिँ पानी छातीसम्म आउँदथ्यो। I was standing in that water. म त्यस पानीमा उभिरहेँ। But thank God, God has given me the training at that time, because after coming to the ministry only, at any cold stage, I can stand in the water and give baptism to the people. अनि त्यही समयमा परमेश्वरले मलाई तालिम दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यही कारणले गर्दाखेरि नि सेवकामा आइसकेपछि जस्तो सुकै चिसो पानीमा रहेर पनि बप्तिस्मा दिन सक्छु। He gave me one biscuit and cup of tea. उनीहरूले मलाई एउटा एक कप चिया र बिस्कुट दियो। After I had that, I just went and stand in that water. अनि त्यो खाएपछि म पानीमा उभिन गएँ। It was night 10 o'clock. त्यो रातिको 10 बजेको थियो। So 10, 11, 12, 1, 2, nothing happened. 10, 11, 12, 1, 2 बजे केही पनि भएन। Up above me, a small light was there. अनि मेरो माथि सानो एउटा बत्ती बलिरहेको थियो। Oh, is it that light that Baba said? अनि के बाबाले भनेको ज्योति त्यही नै हो? No, he said the light, it will come before you. हैन, उहाँले त तिम्रो अगाडि आउँछ भन्नुभएको But थियो। you know, at the 3 o'clock in the early morning, अनि सबेरै बिहानको 3 बज्यो। I got shivering. म एकदम काँपिरहेको थिएँ। After that, I couldn't stand in that water. त्यसपछि म पानीमा उभिन पनि I just सकिरहेको थिएन। came out of the water, म पानीबाट बाहिर put निस्केँ। on the dress and went to Baba. लुगा लगाएर बाबा कहाँ गएँ। Baba, I didn't see the light, but only shivering is there. अनि बाबा मैले कुनै ज्योति देखिन, केवल काँपे मात्रै। Re pagal, why did it come? Now only that light will come. अनि तिमी पागल, तिमी किन निस्केर आयो? अहिले नै त्यो ज्योति आउनै लागेको थियो। So shall I go now? के अब म त्यसो भए जाउँ? No. Again, you have to stand 6 hours. अनि होइन तिमी फेरि 6 घण्टा I उभिनु was just पर्छ। cheated. I was just deceived. मलाई यसरी ठगियो, धोका दियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Gradually from there again I came to one Christmas service to the Roman Catholic Church with my friend. एकपटक मेरो साथीहरूसँग रोमन क्याथोलिक मण्डलीमा क्रिसमसको सेवामा गएको थिएँ। In Christmas, Christians will see the light. अनि क्रिसमसमा क्रिस्चियनहरूले चाहिँ ज्योति देख्छन्। Oh, I want to see that light only. म त्यो ज्योति हेर्न चाहन्छु। While we entered into the church, जब हामी मण्डली भित्र पस्यौं, one black coffee and a piece of cake was served. अनि कालो कफी र एक पिस केक दियो। And that black coffee was in a very small glass, अनि त्यो कालो कफी पनि सानो ग्लासमा थियो। not more than 20 milli. 20 मिलिलिटर भन्दा बढी थिएन होला। I took 4 cups मैले 4 कप पिएँ because it's black coffee, na. किनकि त्यो कालो कफी। After taking that plum cake also, अनि त्यस केक खाइसकेपछि पनि when I entered there, जब म त्यहाँ भित्र पसेँ, I saw every single person as 3 people. अनि मैले हरेक एउटा व्यक्तिलाई 3 जना देखेँ। Then I asked my friend, what happened? त्यसपछि मैले साथीलाई सोधेँ के भयो? Why did you drink the 4 cups? तिमीले किन 4 कप पियौ? You only said no black coffee. तिमीले नै भन्यो कालो कफी हो। It was not the black coffee. त्यो कालो कफी थिएन, It was wine. त्यो चाहिँ वाइन थियो। Again I was deceived there. फेरि मलाई ठगियो। Yes, really I saw beautiful lights over there. हो, मैले त्यहाँ सुन्दर झकिचकाउ बत्तीहरू देखेको थिएँ। Boys and girls were dancing during Christmas time. क्रिसमसको समयमा केटाकेटीहरू नाचिरहेका थिए। Again I deceived. फेरि पनि मलाई ठगियो। Then in my school that Gideon Bible was served. मेरो विद्यालयमा पनि गिडियनको बाइबलहरू बाँडिदथ्यो। The person who approached the classroom, जुन व्यक्ति क्लासरुममा आयो, he just opened the Bible and for everyone he just underlined a word. अनि बाइबल खोलेर सबैजनाको निम्ति एउटा पदलाई उसले अन्डरलाइन गरिदियो। Mostly what we used to do,
प्राय उनीहरूले के गर्ने गर्थे It's a big Bible, New Chulo- Testament. जुन नयाँ करारको ठुलो बाइबलमा We used to give it to sell it to the hotels. हामीले होटलहरूलाई बेच्ने गर्थ्यौँ They will tear the paper उनीहरूले त्यस पेपर च्याप्थे and they will roll the dosa and give it to the people. उनीहरूले डोसा बेरेर मानिसहरूलाई दिने गर्थे So if I give this Bible to that person, यदि मैले बाइबल त्यो व्यक्तिलाई दिएँ I भने will get one masala dosa. मैले चाहिँ एउटा मसला डोसा पाउँछु So we were all waiting to eat the masala dosa. त्यसकारण हामी चाहिँ मसला डोसा खान But पर्खिरहन्थ्यौँ on that day, तर त्यस दिनमा he just underlined a word. उहाँले एउटा वचनमा अन्डरलाइन That was गर्नुभयो the word John 8:12. त्यो वचन नै यूहन्ना 8:12 थियो That's what now we read. त्यही कुरा त्यही जुन वचन आज हामीले Jesus पढ्यौँ said, I am the light of this world. येशूले भन्नुभयो यो संसारको ज्योति म नै Oh हुँ। Lord, this what I want to see. हे प्रभु म यही कुरा नै म हेर्न चाहन्छु Gradually that word dragged me from the world and come near to that light. बिस्तारै केही वचनले मलाई संसारबाट निकालेर यस ज्योतिको नजिक ल्यायो Really I found that light. साँच्चै नै मैले त्यो ज्योति भेटाएँ That light only brought into me this fellowship. त्यही ज्योतिले नै मलाई यस संगतिमा डोर्याएर ल्यायो What we read in 1 John 1:7. जुन कुरा हामीले पहिलो यूहन्ना 1:7 पढ्यौँ We walk in the light. हामी ज्योतिमा हिँड्छौँ We will have fellowship with one another. एक अर्कासँग हाम्रो संगति हुनेछ I found the fellowship when I saw this light. मैले जब यस ज्योतिलाई देख्दा मैले संगति भेटाएँ I found this fellowship when I started to walk in this light. यस ज्योतिमा हिँड्न सुरु गर्दा मैले यस संगतिलाई भेटाएँ When I came into this fellowship, जब म यस संगतिमा आएँ this fellowship, the very blood of Jesus Christ cleansed my sin as well. यही संगतिमा यीशुको वचनले नै मलाई मेरो पापहरूलाई चाहिँ धोइदियो Hallelujah. हालेलुया So brother, sister, if you walk in the light, दाजुभाइ दिदीबहिनीहरू यदि तपाईँहरू ज्योतिमा हिँड्नुहुन्छ you भने will have fellowship with one another. यदि तपाईँहरूको एक अर्कासँग संगति छ भने In 1 John chapter 1 verse 3, पहिलो यूहन्ना 1:3 मा John writes like this. यूहन्नाले यसरी लेख्नुहुन्छ John 1:3. 1 John 1:3. पहिलो यूहन्ना 1:3 तिमीहरूले पनि हामीसँग संगति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ अनि हाम्रो संगति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। That which we have seen and heard declare we unto you, that ye also may have fellowship with us. And truly our fellowship is with the Father and with His Son Jesus Have Christ. fellowship with us. हामीसँग तिमीहरूको संगति Our छ fellowship with our God. हाम्रो संगति चाहिँ परमेश्वरसँग Praise be to God. परमेश्वरको So if प्रशंसा I have होस् fellowship with that people, त्यसकारण यदि त्यो मानिसहरूसँग हाम्रो संगति छ भने they didn't have fellowship with any other. हामी अरू कसैसँग हाम्रो संगति हुँदैन They have fellowship with the triune God. हाम्रो त्रिएक परमेश्वरसँग हाम्रो संगति हुनेछ So that is the right fellowship. त्यो नै सही संगति हो That is a true light त्यो नै साँचो ज्योति हो which enlightened my life. जसले मेरो जीवनलाई उज्यालो बनाइदियो Praise be to God. परमेश्वरको प्रशंसा That होस् initial word, the initial light made me a servant of God today. त्यही आदिको वचन त्यो ज्योतिले नै आज मलाई परमेश्वरको सेवक बनायो So brother, sister, walk in the light of the Lord. त्यसकारण दाजुभाइ दिदीबहिनीहरू परमप्रभुको ज्योतिमा हिँड्नुहोस् You'll have a good fellowship. तपाईसँग असल संगति At the हुनेछ same time, the blood of Jesus will cleanse your sins. यही समयमा यीशुको रगतले तपाईको पापहरूलाई धुनेछ The second blessings. दोस्रो आशिष 1 John chapter 2, पहिलो यूहन्ना 2 अध्याय verse 9 and 10. 9 र 10 पद 1 John chapter 2, verse 9 and 10. पहिलो यूहन्ना 2 अध्यायको 9 र 10 पद जसले म ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ त्यो अहिलेसम्म पनि अन्धकारमै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ ऊ ज्योतिमा रहन्छ र उसमा ठेस लाग्ने कुनै कारण हुँदैन। He that saith in the light and hateth his brother is in darkness even until now. He that loveth his brother abideth in the light, and there is none occasion of stumbling in him. He that hateth his brother walk in darkness. जसले आफ्नो भाइलाई घृणा गर्छ ऊ अन्धकारमा हिँड्छ Yes, as I walked in the light, it brought me into this fellowship. जसरी म ज्योतिमा हिँडेँ उहाँले मलाई संगतिमा ल्याउनु भयो This fellowship made me to understand what is brother and love. यही संगतिले नै मलाई भातृत्व प्रेम के हो भन्ने कुरा सिकायो Praise be to God. परमेश्वरको प्रशंसा होस् You know, our family is not a single family. हाम्रो परिवार एउटै परिवार छैन यहाँ Our family is very huge family. हाम्रो परिवार एकदम ठुलो छ Now here, see how many families are there. यहाँ हेरौँ कति धेरै We परिवारहरू all छन् belong to one father. तर हामी सबैजना एउटै पिताका We हौँ are all purchased by one blood. हामी सबैजना एउटै रगतद्वारा किनिएका Our हौँ father is our eternal हाम्रो father. पिता चाहिँ अनन्तको पिता हुनुहुन्छ We all belong to that family. हामी सबै यही परिवारका हौँ We are a peculiar people. हामी एउटा विशेष जाति We हौँ are holy nations. हामी चाहिँ एउटा पवित्र जाति We are हौँ royal priesthood. हामी राजकीय पुजारीगिरी हौँ The standard that God has given to this family. कति ठुलो स्तर परमेश्वरले यस परिवारलाई दिनुभएको छ Don't underestimate your family. तपाईको परिवारलाई कम नठाक्नुहोस् Moreover, whenever you go for some conventions, तपाई जब कुनै महासभामा जाँदा we can see your family little more. हामीले अझै धेरै परिवार देख्न सक्छौं When you go to international जब convention, हामी अन्तर्राष्ट्रिय महासभामा my जान्छौं God, our family is like a huge sea.
हाम्रो परिवार एउटा ठुलो समुद्र जस्तै देखिनेछ You cannot number that family. तपाईले त्यस परिवारलाई गन्न पनि सक्नुहुन्न Thank God for brought us into this family. परमेश्वरलाई धन्यवाद होस् उहाँले मलाई यस संगतिमा In this परिवारमा ल्याउनु भयो family, God has helped us to experience the brother-in-law. यस परिवारमा परमेश्वरले हामीलाई भातृत्व प्रेमको अनुभव गर्न But सहायता if गर्नुभएको छ we hate our brother, we will walk in darkness, not in the light. तर यदि हाम्रो भाइहरूलाई हामी घृणा गर्छौँ भने हामी ज्योतिमा होइन तर अन्धकारमा हिँड्छौँ To continue to walk in the light, ज्योतिमा निरन्तर हिँडिरहनको लागि we have to love each other, love brothers and sisters. हामीले एक अर्कालाई दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ Praise be to God. परमेश्वरको प्रशंसा होस् This love only, there is some stumbling is there. यही प्रेममा नै ठेस खाने कुरा हुन्छ Praise be to God. परमेश्वरको प्रशंसा होस् You know, in India, in the school itself, they used to teach, I don't know here, तपाईलाई थाहा छ इन्डियामा चाहिँ स्कुलमै उनीहरूले सिकाउने गर्छन् in the assembly in prayer, जुन प्रार्थना स्कुलको एसेम्ब्लीमा they stretch for the hands. उनीहरूले हात अगाडि बढाउँछन् I like India, I love India. म इन्डियालाई प्रेम गर्छु All the people over here is my brother and sisters. यहाँ बस्ने सबै मानिसहरू मेरा दाजुभाइ दिदीबहिनीहरू हुन् So some used to say, I don't want to get any marriage in India. अनि कसैले भन्ने गर्थे कि म इन्डियामा कहीँ पनि विवाह गर्न चाहदिनँ Because from a childhood days, the school taught us, all are brothers and sisters. किनकि विद्यालयदेखि नै मलाई सिकायो कि सबै मेरो दाजुभाइ दिदीबहिनी हुन् How can I get married with this brother and म sister? मेरो दाजुभाइ दिदीबहिनीसँग कसरी विवाह गर्न सक्छु Praise be to God. परमेश्वरको प्रशंसा But होस् Bible teaches very clearly. तर बाइबलले एकदम स्पष्टसँग In this सिकाउँदछ fellowship, यस संगतिमा how you should behave with one another. तपाईले एक अर्कासँग कस्तो व्यवहार गर्नुपर्छ Brother, sister, make it clear दाजुभाइ दिदीबहिनीहरू यसमा how you स्पष्ट should हुनुहोस् behave in the church. हामी मण्डलीमा कस्तो व्यवहार देखाउने In 1 Timothy chapter 5, पहिलो तिमोथी 5 अध्याय verse 1 to 3. 1 देखि 3 वृद्ध पुरुषलाई नहप्काऊ तर उनलाई बाबुलाई चाहिँ अनुरोध गर साना उमेरकाहरूलाई भाइहरूलाई चाहिँ वृद्ध स्त्रीहरूलाई आमाहरूलाई चाहिँ अनि साना उमेरकाहरूलाई चाहिँ सम्पूर्ण पवित्रतासित बहिनीहरूलाई चाहिँ सम्झाऊ जो साँच्चै विधवाहरू छन् ती विधवाहरूलाई आदर गर Rebuke not an elder, but entreat him as a father, and the younger men as brethren, the elder women as mothers, the younger as sisters with all purity. Honor widows that are widows indeed. I think no need for explanation for this verse. यस वचनको कुनै व्याख्या गरिरहनु पर्ने जरुरी Very छैन clearly, openly it is written. स्पष्ट खुल्लम खुल्ला सहित भनिएको छ How to behave with the young sisters, जुन जवान बहिनीहरूसँग कस्तो व्यवहार गर्ने how to behave with the brothers, दाजुभाइहरूसँग कस्तो व्यवहार गर्ने how to behave with the elderly people, वृद्ध मानिसहरूसँग कस्तो व्यवहार गर्ने how to behave with the widows. अनि विधवाहरूसँग कस्तो व्यवहार गर्ने All this are clearly written. यहाँ एकदम स्पष्टसँग लेखिएको छ So if at all you want to continue to walk in the light, यदि तपाईँ ज्योतिमा निरन्तर हिँडिरहन चाहनुहुन्छ भने behave in this manner, love in this manner, यस्तो प्रकारले व्यवहार गर्नुहोस् यस्तो प्रकारले प्रेम गर्नुहोस् then your love will never fail. तब तपाईँको प्रेम कहिले विफल हुने छैन Praise be to God. परमेश्वरको प्रशंसा हो Because love will never fail. किनकि प्रेम कहिले हार्ने छैन Love abideth forever. प्रेम सधैँभरि रहिरहन्छ I am the vine, ye are the branches. म दाखको बोट हुँ तिमीहरू हाँगाहरू हौ If anyone abideth in me, यदि कोही ममा रहन्छ भने he will bring forth much fruit. उसले धेरै फल फलाउने छ In him, abiding in him means abiding in his love. उहाँमा रहनु भन्नाले उहाँको प्रेममा रहिरहनु I abide in his love. म उहाँको प्रेममा रहन्छु He abides in his love. ऊ पनि उहाँको प्रेममा रहन्छ No stumbling at all. त्यसमा कुनै ठेस लाग्ने कुरा हुँदैन That's what the word of God त्यही says. कुरा परमेश्वरको वचनले If भन्दछ you walk in the light, यदि हामी ज्योतिमा हिँड्छौँ there's भने no stumbling at all. त्यहाँ कुनै ठेस खाने कुरा हुँदैन But today, how many people are stumbling in the church? तर आज मण्डलीमा कति धेरै मानिसहरूले ठेस खान्छन् Because of that person, I am not coming to the church. त्यो व्यक्तिको कारण म मण्डली आइरहेको छैन As if he gave life to them, and as if he only hanged on the cross for this person. उसले नै ज्योति दिएको चाहिँ गरी ऊ नै उसको निम्ति क्रुसमा झुन्डिएको छ र These are just a lame excuse of the backslider. यो चाहिँ पछि हट्ने मानिसहरूको एउटा झुटा बहानाहरू मात्र हो Brother, sister, this morning, come out of the darkness and walk in the light. दाजुभाइ दिदीबहिनीहरू आज बिहान अन्धकारबाट बाहिर निस्केर ज्योतिमा आउनुहोस् When you walk in the light, you will never stumble. जब तपाईँ ज्योतिमा हिँड्नुहुन्छ तब तपाईँले कहिले ठेस You will खानुहुने grow छैन in the brother-in-law. तपाईँले भातृत्व प्रेम गर्नुहुनेछ As it is mentioned in Psalms 133. जसरी भजन सङ्ग्रह 133 मा उल्लेख गरिएको छ There we read about the brother-in-law, brother in fellowship. त्यहाँ हामी भातृत्व प्रेम भातृत्व संगतिको विषयमा पढ्छौँ God has given us that fellowship here. परमेश्वरले हामीलाई त्यो संगति यहाँ दिनुभएको छ Continue to walk in the light of the Lord. परमप्रभुको ज्योतिमा निरन्तर हिँडिरहनुहोस् And one more experience, one more blessings. अर्को एउटा आशिष In 1 John chapter 2 verse 11. पहिलो यूहन्ना 2 को 11 पद तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ अनि अन्धकारमै हिँड्छ र आफू कहाँ जाँदैछ सो जान्दैन
किनभने अन्धकारले त्यसका आँखाहरूलाई अन्धा पारिदिएको छ। But he that hateth his brother is in darkness, and walketh in darkness, and knoweth not whither he goeth, because that darkness had blinded his eyes. Praise be to God. परमेश्वरको प्रशंसा होस्। What the darkness will do? अन्धकारले के गर्दछ? It will blind his eyes. त्यसले उसको आँखालाई अन्धा बनाइदिन्छ। Now, with the blinded eyes, अब अन्धो आँखाले when you read 1 Timothy chapter 5 verse 1 to 3, now we read, अहिले हामीले पढेको पहिलो तिमोथी 5 अध्यायको पदहरू पढ्दा will you be able to accept those verses? के तपाईँले त्यो पदहरूलाई स्वीकार गर्न You सक्नुहुन्छ? can't accept it. तपाईँले त्यसलाई स्वीकार गर्न सक्नुहुन्न। That's why there are so many other unwanted things happen in the church. त्यसै कारण मण्डलीमा धेरै अनावश्यक चिजहरू घट्दछ। Love marriages taking place. त्यहाँ प्रेम विवाह हुन्छ। That's not at all applicable in the Bible. बाइबलमा त्यो कहीँ पनि छैन। But here we are very frequently, it's very normal to us. तर यो हाम्रो निम्ति चाहिँ एकदम सामान्य भइसक्यो। Which means you prove that you're walking in the darkness. यसको अर्थ तपाईँ अँध्यारोमा हिँडिरहनु भएको छ भन्ने प्रमाणित Because हुन्छ। that as you walk in the darkness, it's blinded your eyes, even your parents also. अनि जब तपाईँ अन्धकारमा हिँड्नुहुन्छ तब त्यसले तपाईँको आँखालाई अन्धा तुल्याइदिन्छ र I'm तपाईँको आमा sorry बुवालाई to say it is the truth. भन्नलाई दुःख लाग्छ तर यो साँचो कुरा हो। Praise be to God. परमेश्वरको प्रशंसा I होस्। became an enemy because I'm speaking the truth. मैले सत्यता बोलेको कारण सायद म तपाईँको शत्रु बनुला। Again I'm telling you, if you walk in the darkness, it is blinded your eyes. फेरि म भन्दछु यदि हामी अँध्यारोमा हिँड्यौँ भने त्यसले हाम्रो आँखालाई अन्धा You बनाइदिन्छ। don't know where you are going. तपाईँ कहाँ जाँदै हुनुहुन्छ तपाईँलाई थाहा हुँदैन। Without destination, if he goes, अब तपाईँ कहाँ जाने गन्तव्य where तपाईँलाई do you थाहा want हुँदैन। to reach? Where do you want to reach? तब तपाईँ कहाँ पुग्न चाहनुहुन्छ? Hagar came out of her house. हागार आफ्नो घरबाट बाहिर निस्के। In the middle, the angel stopped her. बीच बाटोमा स्वर्गदूतले उनलाई बाटो Hagar, छेके। from where you have come and where you are going? हागार तिमी कहाँबाट आउँदैछौ र कहाँ जाँदैछौ? I have come from a mistress' house. म चाहिँ इस्पाको घरबाट आउँदैछु। Where are you going? तिमी कहाँ जाँदैछौ? I don't know. मलाई थाहा छैन। I'm going somewhere. म कहीँ जाँदैछु। That means she doesn't know where she is going. ऊ कहाँ जाँदैछ उसलाई थाहा छैन। Remember one thing. एउटा कुरा याद गर्नुहोस्। When your eyes are blinded, जब तपाईँको आँखा अन्धो हुन्छ you will live but with forgetting your destination. तपाईँ जिउनु त हुन्छ तर आफ्नो गन्तव्यलाई भुल्नुहुन्छ। No, if you forget your destination, यदि तपाईँले आफ्नो गन्तव्य भुल्नुभयो भने you don't know the duration. तपाईँलाई अवधि थाहा हुँदैन। If suppose I have a destination, यदि मानिलियो मेरो कुनै for गन्तव्य छ, example, I have to go reach to Tancourt. म चाहिँ थाङकोट पुग्नु छ, So I know the time. मलाई त्यो समय थाहा छ, That is my destination. त्यो नै मेरो गन्तव्य हो। Half an hour, if it is a traffic, maybe 1 hour. आधा घण्टा र बढी जाम भयो भने 1 घण्टा, So within 1 hour I will reach. 1 घण्टाभित्र म पुग्छु So I will make my journey before 1 hour. र 1 घण्टा अगाडि मेरो यात्रा सुरु गर्छु, Because I know my destination. किनकि मलाई मेरो गन्तव्य थाहा If छ। suppose I don't know my यदि destination, मेरो गन्तव्य नै मलाई थाहा छैन भने when will I start? When will म I कहिले start? मेरो यात्रा सुरु Where will गर्ने, I reach? म कहाँ पुग्ने, I don't know anything. मलाई केही कुरा थाहा हुँदैन। This is what Jesus also said in the gospel. त्यही कुरा येशूले पनि सुसमाचारमा भन्नुभयो। John the Gospel, chapter 12, verse 35. यूहन्नाको सुसमाचार 12 को 35 पद। तब यसुले तिनीहरूलाई भन्नुभयो, अझै केही समयसम्म ज्योति तिमीहरूसँग रहन्छ, ज्योति तिमीहरूसँग रहन्जेल हिँड, नत्र अन्धकारले तिमीहरूलाई छोप्ला, किनकि अन्धकारमा हिँड्नेले ऊ कहाँ जान्छ सो थाहा पाउँदैन। Then Jesus said unto them, Yet a little while is the light with you. Walk while ye have the light, lest darkness come upon you. For he that walketh in darkness knoweth not whither he goeth. He that walketh in darkness, he do not know whither he goeth. अन्धकारमा हिँड्नेले ऊ कहाँ जान्छ उसलाई थाहा Brother, हुँदैन। sister, or you walk in the darkness? दाजुभाइ दिदीबहिनीहरू के तपाईँ अन्धकारमा हिँड्दै Do you हुनुहुन्छ? know your destination? के तपाईँलाई आफ्नो गन्तव्य थाहा छ? Whether little while the light is there. थोरै समय अब त्यहाँ ज्योति छ, Very soon the great darkness is going to cover this earth. छिटो नै ठुलो अँध्यारोले यस पृथ्वीलाई ढाक्ने छ। That's why Jesus said in Gospel of John chapter 9, त्यही कुरा येशूले यूहन्नाको सुसमाचार 9 अध्यायमा when भन्नुभयो, the days that do your work, दिन सधैँ आफ्नो काम गर, a great night is going to come upon you. ठुलो अन्धकार रात आउँदैछ, A great darkness is going to cover the earth. ठुलो अँध्यारोले पृथ्वीलाई ढाक्ने छ। Before the darkness comes, यो अँध्यारो आउनुभन्दा अगाडि you walk in the light. तिमीहरू ज्योतिमा हिँड। First of all, make your destination clear. सर्वप्रथम आफ्नो गन्तव्यलाई स्पष्ट बनाउनुहोस्, Let not your eyes be blinded. तपाईको आँखा अन्धो नहोस्। If you are in Christian life, यदि तपाईँ सही जीवनमा if हुनुहुन्छ you are in the भने, right fellowship, यदि तपाईँ सही सङ्गतिमा you हुनुहुन्छ भने should know your destination. तपाईँलाई आफ्नो गन्तव्य थाहा हुनु जरुरी छ। Which place God has called you. परमेश्वरले तपाईँलाई कुन ठाउँको निम्ति बोलाउनु भएको छ? What Jesus said unto his disciples, येशूले आफ्नो चेलाहरूलाई के भन्नुभयो? I go to my father's house म मेरो पिताको घरमा and I जाँदैछु go to prepare a place
place for you. म तिम्रो निम्ति एउटा स्थान तयार पार्न There are जाँदैछु। so many mansions in my father's मेरो house. पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। I am not going to give you that mansions to you, म त्यो वासस्थानहरू तिमीलाई दिन्न, but I go to prepare a particular place for you. तर म एउटा विशेष ठाउँ तिमीहरूको निम्ति तयार पार्न जाँदैछु। Jesus said that word. यदि येशूले त्यो वचन भन्नुभयो भने That should not be lie. त्यो चाहिँ झुट हुँदैन, That is truth. त्यो चाहिँ सत्य हो। If you believe that is truth, यदि त्यो सत्य हो भने हामी विश्वास गर्छौँ भने walk in the light and find out the destination. ज्योतिमा हिँड्नुहोस् र त्यस गन्तव्यलाई पत्ता लगाउनुहोस्। Brother, sister, you are not called for to go to heaven in some of the corner. दाजुभाइ दिदीबहिनीहरू स्वर्गको कुनै कुनामा जानको निम्ति हामीहरू यहाँ In आएका होइनौँ। my father's house there are so many mansions. अनि येशूले भन्नुभयो मेरो पिताको घरमा धेरै बस्ने But ठाउँहरू I छन्, go to prepare a place for you. तर तिम्रो निम्ति एउटा स्थान तयार पार्न म जाँदैछु। Praise be to God. परमेश्वरको प्रशंसा Dear होस्। youngsters, जवान भाइ बहिनीहरू don't run in this race without any vision. कुनै दर्शन बिना यस दौडमा नदौड्नुहोस्। Make your destination clear. तपाईहरूको गन्तव्यलाई स्पष्ट If you बनाउनुहोस्। know your destination, यदि तपाईँलाई आफ्नो गन्तव्य थाहा you छ will भने never stumble in your ways. तपाईँले आफ्नो मार्गमा कहिले ठेस You खानुहुने will छैन। never backslide from your ways. तपाईँ आफ्नो मार्गबाट कहिले पछि हट्नुहुने छैन। You will never deny God. तपाईँ कहिले ईश्वरलाई इन्कार गर्नुहुने Because छैन। you are so clear about your destination. तपाईँ आफ्नो गन्तव्यको विषयमा एकदम स्पष्ट बन्नुहुनेछ। God has called you to be in Zion and Jerusalem. परमेश्वरले तपाईँलाई सियोन र नयाँ यरुशलेमको निम्ति बोलाउनु भएको छ। That is our destination. त्यो नै हाम्रो गन्तव्य हो। There is no other destination. त्यो बाहेक अर्को हाम्रो कुनै गन्तव्य छैन। Don't think that I may go to new earth or heaven. म नयाँ पृथ्वी नयाँ स्वर्ग पुगुला भन्ने नसोच्नुहोस्। New earth is only for the saved people. नयाँ पृथ्वी उद्धार पाएकाहरूको लागि मात्र हो। If at all you want to go there, यदि तपाईँ त्यहाँ जान चाहनुहुन्छ भने पनि first of all you have to look behind at the secret coming. सर्वप्रथम तपाईँ गुप्त आगमनमा छोडिनु पर्दछ। Unless and until you won't get the new heaven, त्यो नभएसम्म तपाईँले नयाँ स्वर्ग पाउन then सक्नुहुन्न। you have to go through the trial period. तपाईँ त्यस परीक्षाको घडीलाई पार गर्नुपर्ने हुनेछ। 7 years persecution. 7 वर्षको सङ्कष्ट। Will you be able to stand? के तपाईँ त्यो बेला उभिन सक्नुहुन्छ? In Jeremiah chapter 12 verse 5 it is written, यिर्मया 12 को 5 मा यस्तो उल्लेख गरिएको छ। when you are weary with the footmen, when you run with the footmen, जब हामी पैदल यात्रुहरूसँग हिँड्छौँ, how will you run with the horses? पैदल यात्रुसँग हिँड्दा थाक्छौँ भने Now- घोडासँग कसरी दौड्न And now सक्छौँ? everything is open to you. अब अहिले सबै तपाईँको निम्ति खुला राखिएको छ। Grace is there, त्यहाँ अनुग्रह छ, anointing is there, अभिषेक छ, fellowship is there, संगति छ, and all the counsels are there. त्यहाँ सल्लाहहरू दिएका छन्। But now you are weary. त अहिले तपाईँ थकित हुनुहुन्छ How भने will you run with the horsemen? तपाईँ घोडचढीहरूसँग कसरी दौड्न सक्नुहुन्छ? Brother, sister, never ever expect that left behind. दाजुभाइ दिदीबहिनीहरू छोडिनेको कुराको कहिले पनि आशा नगर्नुहोस्। Prepare yourself for the twinkling of an eye. आफैलाई त्यस एकै आँखाको निमेषमा बदलिने उठाइ लगिनेको निम्ति तयार Make पार्नुहोस्। your destination clear. तपाईको गन्तव्यलाई स्पष्ट बनाउनुहोस्। Only the man child will caught up to Zion and केवल Jerusalem. नर बालकलाई मात्र सियोन र नयाँ यरुशलेममा उठाइ लगिनेछ। Do you want to become the man के child? तपाईँ त्यो नर बालक बन्न चाहनुहुन्छ? In that case, this morning, यदि यसो हो भने आज as you are बिहानै listening to the word of God, परमेश्वरको वचनलाई सुनिरहँदा make a decision to walk in the light. त्यस ज्योतिमा हिँड्ने निर्णय गर्नुहोस्। This light will take you to the eternal light. It यस ज्योतिले तपाईँलाई अनन्तको ज्योतिमा लैजानेछ। will take you to the everlasting light. यसले तपाईँलाई सधैँ रहिरहने ज्योतिमा लैजानेछ। Because the city which you are going to enter, किनकि जुन शहरमा हामी पस्ने छौँ, the book of Revelation chapter 21 says there is no light. प्रकाशको I'm sorry, there is no night. प्रकाशको पुस्तक 21 मा भनिएको छ कि त्यहाँ कुनै रात छैन। Praise be to God. परमेश्वरको And प्रशंसा there होस्। is no lamp also. त्यहाँ कुनै बत्ती दियो पनि छैन। Lamp is a lamp in that place. अनि त्यस थुमा नै त्यहाँ ठाउँको ज्योति हुनुहुन्छ। Praise be to God. परमेश्वरको Our प्रशंसा God होस्। will be the lamp over there. हाम्रो परमेश्वर नै त्यहाँको ज्योति Oh, what बन्नुहुनेछ। a blessed land we are going to be there. हो त्यहाँ त्यस धन्य आशिषित ज्योति त्यहाँ हुनेछ। Brother, sister, are you able to see the destination? के दाजुभाइ दिदीबहिनीहरू तपाईँले त्यस गन्तव्यलाई There देखिरहेको is सक्नुभएको छ। no night at all. त्यहाँ कुनै रात छैन। So no need to close the door. त्यसकारण ढोका बन्द गर्नु पनि जरुरी छैन। Though there are 12 gates are there, त्यहाँ 12 वटा ढोकाहरू भए तापनि none of these gates will be closed. ती कुनै पनि ढोका बन्द गरिने छैन। Because there is no night. किनकि त्यहाँ कुनै रात नै छैन। Oh Lord, I want to see that land. हे प्रभु म त्यस देश हेर्न चाहन्छु। I want to see the land of Beulah land. म चाहिँ त्यस बिउलाको देश हेर्न I चाहन्छु। want to see the blessed land, oh म त्यस Lord. धन्यको देश हेर्न चाहन्छु प्रभु। Lord, help me to walk in the light. प्रभु मलाई ज्योतिमा हिँड्न मद्दत गर्नुहोस्। Help me to come out of the darkness. मलाई अँध्यारोबाट बाहिर निस्कन मद्दत गर्नुहोस्। Yes, God is telling to you हो this प्रभुले morning. आज बिहान तपाईँलाई बताउँदै My हुनुहुन्छ। child, I have taken you from the horrible pit. मेरो नानीहरू त्यस डरलाग्दो खाडलबाट मैले I तिमीलाई have निकालेको छु। delivered you from the power of darkness. अँध्यारोको शक्तिबाट मैले तिमीलाई छुटकारा And I दिएको छु। have brought you into marvelous light. तिमीहरूलाई उदयको ज्योतिमा ल्याएको छु। It's me, I have made you to walk in the light. मैले नै तिमीहरूलाई ज्योतिमा हिँडाएको छु। Never ever turn back to the darkness. कहिले
पनि अँध्यारोमा नफर्कनुहोस्। Love your brother and walk in the light. आफ्नो दाजुभाइहरूलाई प्रेम गर्नुहोस्, ज्योतिमा हिँड्नुहोस्। Do not allow the darkness to blind your eyes. अँध्यारोले तपाईँको आँखालाई अन्धो बनाउन नदिनुहोस्। Once when your eyes are blinded, जब तपाईँको आँखा अन्धो हुन्छ, you will forget your destination. तपाईँले आफ्नो गन्तव्य भुल्नुहुनेछ। May the dear Lord enlighten our vision once again this morning. प्रिय प्रभुले आज बिहान फेरि एकपटक हाम्रो दर्शनलाई नयाँ May the dear बनाइदिउन्। Lord enlighten our destination once प्रिय again. प्रभुले हाम्रो गन्तव्यलाई फेरि एकचोटि उज्जवलित बनाइदिउन्। Make sure about your destination. तपाईँको गन्तव्य सुनिश्चित गर्नुहोस्। You will never stumble. तपाईँ कहिले ठेस खानुहुने Shall छैन। we all surrender ourselves in the hands of हामी God? सबैजना आफूलाई परमेश्वरको हातमा समर्पण गरौँ। Walk in the light of the Lord. परम प्रभुको ज्योतिमा हिँड्नुहोस्। If you walk in the light of the Lord, you will have the strong fellowship. यदि तपाईँ परम प्रभुको ज्योतिमा हिँड्नुभयो भने तपाईँसँग असल संगति हुनेछ। Always you will have the cleansing experience. सधैँ तपाईँमा शुद्धिकरणको अनुभव हुनेछ। The blood of Jesus will cleanse you continually. येशूको रगतले तपाईँले निरन्तर धोइरहनेछ। You will have the thoroughly washing. तपाईँ पूर्ण रूपमा शुद्ध हुनुहुनेछ। You will never stumble. तपाईँ कहिले ठेस खानुहुने Your eyes छैन। will never become तपाईँको आँखा blind. कहिले अन्धो बन्ने छैन। Your vision will be clear. तपाईँको दर्शन स्पष्ट हुनेछ। How many of you want to receive this experience? तपाईँहरू कतिजना यो अनुभव हासिल गर्न चाहनुहुन्छ? As Jesus said, जसरी येशूले if you भन्नुभयो, walk in the light, यदि तिमीहरू ज्योतिमा हिँड्यौ भने you will know the destination. तिमीहरूले आफ्नो गन्तव्य थाहा But if you पाउनेछौ। walk in the तर यदि darkness, तिमीहरू अँध्यारोमा हिँड्यौ भने you do not know where you are going. कहाँ जाँदैछौ तिमीहरूलाई थाहा हुँदैन। Brother, sister, deceive not yourself. दाजुभाइ दिदीबहिनीहरू आफूलाई धोकामा नपार्नुहोस्। Being in the fellowship, deceive not यस yourself. संगतिमा रहेर आफूलाई धोकामा नपार्नुहोस्। May the dear Lord renew your vision this morning. प्रिय प्रभुले तपाईँको दर्शनलाई आज बिहान नयाँ May the dear बनाइदिउन्। Lord strengthen everyone to walk in the light. प्रिय प्रभुले हरेकलाई ज्योतिमा हिँड्नको निम्ति सामर्थ्य दिउन्। May God bless us all. परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। म यीशुको साथ ज्योतिमा हिँड्छु, अन्धकार